केपी ओली भ्रष्टाचारी कैप्टेन बने तस्कर को कैप्टेन बने माफिया को कैप्टेन बने मारवाड़ी को कैप्टेन बने दलाल को कैप्टेन बने तसर्थ हमी आज बालुवाटार घेराउ गर्न आएका हौ। आज आज सिम्बोल मात्र हो। खड्ग प्रसाद ओलीले यो कुरा बुझ्न आवश्यक छ कि डडेलो लगाउनका निम्ति एक काटुई सलाई भए पर्याप्त हुन्छ। उनीहरूले आज भनेका छन् उनीहरूले रातारात बालुवाटार भित्र बसेर रातारात सिंहदरबार भित्र बसेर रातारात संसद भवन भित्र बसेर उनीहरू सम्झौता गर्ने गर्छन्। उनीहरू दलालसँग सम्झौता गर्ने गर्छन्। उनीहरू माफियासँग बसेर सम्झौता गर्ने गर्छन्। उनीहरू चाहिँ तस्करहरूसँग बसेर सम्झौता गर्ने गर्छन्। र अहिले तपाईहरूलाई थाहा छ अहिले नेपालभित्र उनीहरूले घुस दिँदैनन्। अहिले उनीहरूले विदेशमा घुस लिन्छन्। अहिले तपाईहरूले स्विस ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने 50 अर्ब रुपियाँ उनीहरूले स्विस ब्याङ्कमा राखेका छन्। र भुटानी शरणार्थी काण्ड कि नाइकेनी भुटानी शरणार्थी काण्ड कि फुलन देवी भारत पुगेकी थिइन् उपचार गर्ने बहानामा। उनी उपचार गर्न जाँदाखेरि उनको बोसोको अपरेसन गर्नु पर्दाखेरि उनको चाहिँ कोलेस्ट्रोल नाप्न उनी भारत जानुपर्ने तपाईँ हामीलाई ठगेर अनि हाम्रो हस्पिटलमा एक सौ राम्रो एक्सरे मेसिन नहुने हामीले भनेका छौँ। बालुवाटार जनताको नासो हामीले भनेका छौँ। सिंहदरबार जनताको नासो हामीले भनेका छौँ। संसद भवन जनताको नासो। तसर्थ तिमी भ्रष्टहरूको काम छैन। तिमीहरूले सत्ता छोड्नु पर्छ। यहाँ नजिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ प्रेम राईको हुन् कसको मान्छे हुन् कसले नियुक्ति गरेको आफ्नो कार्यकर्तालाई अख्तियारको प्रमुख बनाएर कसैले पनि भ्रष्टाचारको छानबिन गर्दैन। हामीले भुटानी शरणार्थीको कुरा गिरिबन्धुको कुरा अनि त्यसै गरी सुन काण्डको कुरा हरेक काण्डहरूको स्वतन्त्र अख्तियार छानबिन आयोग हुनुपर्छ भनेका छौँ। नेपाली जनताले भन्नुपर्छ हामी हाम्रो रगतको बलि चढाउन तयार छौँ। हामी हाम्रो शिर काटेर राख्न तयार छौँ। तर सिंहदरबारमा भ्रष्टाचारीहरूलाई छाड्ने छैनौँ। हामी एक दिन यस्तो ल्याउनेछौँ नेपाल बनाउनका निम्ति नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूका निम्ति नेपालको सुन्दर भविष्यका निम्ति नेपाली युवाहरूका निम्ति नेपाल प्रहरीका निम्ति नेपाल छ। आरजु राणा इन्डियातिर गएन अस्ति उनले भनेकी छिन् म उपचार गर्न गएँ भनेकी छिन्। उनी उपचार गर्न गएकी होइनन्। उपचार बहाना हो। उपचार बहाना हो। नेपाली युवाहरूले लखेट्छन् भनेर मोदीसँग उनी शरण पर्न गएकी हुन्। मोदीलाई भेटेर आएको एक दिन भएको छैन। जनताको कुरा सुन्ने भन्दा पनि सिंहदरबार र बालुवाटारलाई चाहिँ भ्रष्टाचारीहरूको अखडा बनाएका छन्। सिंहदरबार र बालुवाटारभित्र भ्रष्टाचारको डिल हुने गर्छ। केपी ओली भ्रष्टाचारीहरूको क्याप्टेन बनेका छन्। तस्करहरूको क्याप्टेन बनेका छन्। माफियाहरूको क्याप्टेन बनेका छन्। मारवाडीहरूको क्याप्टेन बनेका छन्। दलालहरूको क्याप्टेन बनेका छन्। तसर्थ हामी आज बालुवाटार घेराउ गर्न आएका हौँ। आज आज सिम्बोल मात्र हो। खड्ग प्रसाद ओलीले यो कुरा बुझ्न आवश्यक छ कि डडेलो लगाउनका निम्ति एक काटुई सलाई भए पर्याप्त हुन्छ। उनीहरूले आज भनेका छन् उनीहरूले रातारात बालुवाटार भित्र बसेर रातारात सिंहदरबार भित्र बसेर रातारात संसद भवन भित्र बसेर उनीहरू सम्झौता गर्ने गर्छन्। उनीहरू दलालसँग सम्झौता गर्ने गर्छन्। उनीहरू माफियासँग बसेर सम्झौता गर्ने गर्छन्। उनीहरू चाहिँ तस्करहरूसँग बसेर सम्झौता गर्ने गर्छन्। र अहिले तपाईँहरूलाई थाहा छ अहिले नेपालभित्र उनीहरूले घुस दिँदैनन्। अहिले उनीहरूले विदेशमा घुस लिन्छन्। अहिले तपाईँहरूले स्विस ब्याङ्कको रिपोर्ट हेर्नुभयो भने 50 अर्ब रुपियाँ उनीहरूले स्विस ब्याङ्कमा राखेका छन्। र तपाईँहरूले घाममा लाम लगाएका छन्। उनीहरूले तपाईँहरूको तलब 22,000 सीमित गरेका छ। आज उनीहरू अरबौँ रुपियाँ स्विस ब्याङ्कमा राखेर बसेका छन्। मेरा प्रहरी भाइहरू भन्नुहुन्छ तपाईँहरू नहोला कोही कोही जुनियर भाइहरू हुन्छ नि उनीहरूले भन्नुहुन्छ हाम्रो 22,000 तलबले काठमाडौँमा श्रीमती ल्याएर बस्नु पर्यो भने कोठामा खाना पुग्दैन भनेर भन्नुहुन्छ। आज हरेक शिक्षकहरू छोडेर विदेश किन गइरहेका छन्। आज कोही युवा नेपालमा किन बस्न चाहँदैन। कोही युवा किन विदेश चाहन्छ प्लस टू पढ्ने भन्ने बित्तिकै आइएएस गर्नका निम्ति प्लस टू पढ्ने भन्ने बित्तिकै पिटी गर्नका निम्ति किन उनीहरू प्लस टू पढिरहेका छन्। यो सबको जिम्मेवार बालुवाटार हो। यो सबैको जिम्मेवार सिंहदरबार हो। यो सबैको जिम्मेवार संसद भवन भएको हुनाले तपाईँ हाम्रो प्रधान शत्रु कोही छ भने त्यो बालुवाटारभित्र छ। तपाईँ हाम्रो प्रधान शत्रु नेपाली जनतालाई रुवाउने नेपाली जनताहरूलाई ऋणको भारमा पुगाउने कोही मान्छे छ भने त्यो बालुवाटारभित्र छ। त्यो शीतल निवासभित्र छ। त्यो संसद भवनभित्र छ। त्यसैले तिनीहरू सुरक्षा गर्न लायक छैनन्।
तिनीहरू स्यालुन तान्न लायक छैनन्, तिनीहरूलाई कोठालो समातेर सडकमा घिसार्न लायक छन् तिनीहरू जसले तपाईँ हामीलाई दुखी बनाएका छन्, जसले तपाईँ हामीलाई रुवाइरहेका छन्, जसले श्रीमान श्रीमती छुटाइरहेका छन्, बुढा भएका आमा बुवा र छोरा छोरीहरूलाई छुटाइरहेका छन् र आफू आलिसान जिन्दगी बाँचिरहेका छन्। तपाईँले देख्नुभयो होला, तपाईँले उभिनु भएको छ, तपाईँको एकजना प्रहरी साथी घाइते भएका थिए, अस्ति अन्नपूर्ण न्युरोमा उपचार गरिरहेका थिए, उनकी श्रीमती रोइरहेकी थिइन् मेरो श्रीमानलाई राम्रो उपचार भएन भनेर। आखिर केका निम्ति हामी उनीहरूलाई सुरक्षा प्रदान गरिरहेका छौँ? कोही युवा तपाईँले हेर्नुभयो भने वीर हस्पिटलमा उनीहरूका निम्ति तपाईँको चाहिँ राम्रो उपचार हुँदैन, टिचिङमा जाउँ त्यो लापरवाही छ। अति भुटानी शरणार्थी काण्ड कि नाइकेनी, भुटानी शरणार्थी काण्ड कि फुलन देवी भारत पुगेकी थिइन् उपचार गर्ने बहानामा। उनी उपचार गर्न जाँदाखेरि उनको बोसोको अपरेसन गर्नु पर्दाखेरि उनको चाहिँ कोलेस्ट्रोल नाप्न उनी भारत जानुपर्ने, तपाईँ हामीलाई ठगेर अनि हाम्रो हस्पिटलमा एक सय राम्रो एक्सरे मेसिन नहुने, हाम्रो हस्पिटलमा सिटामोल नहुने आज तपाईँले देख्नुभएको छ। को भ्रष्टाचारलाई औपचारिक रूपमा उनीहरूले संस्थागत गर्दैछन्, 5 वर्ष हतमेत लागू गर्दैछन्। उनीहरूले भनेका छन् अब उनीहरूले के भनिरहेका छन् भने हामीलाई भ्रष्टाचार गर्न पुग्यो, हामीलाई पुग्यो, पर्याप्त भयो, हामीले जति सक्यौँ गरिसक्यौँ, स्विस ब्याङ्कमा पैसा जम्मा गरिसक्यौँ, अब 5 वर्ष हतमाद ल्याउँछौँ, 5 वर्ष भ्रष्टाचार गरेको म्याद चुक्यो भने कारबाही नलाग्ने कुरा, अनुसन्धान नहुने कुरा, कानुन नलाग्ने कुरा बनाउँछु भन्दैछन्। हामीले भनेका छौँ, तपाईँहरू प्रहरी साथीहरूलाई थाहा छ, कुनै ज्यानमारा छ भने, कुनै अपराधी छ भने 20 वर्षपछि पनि तपाईँहरू समात्नुहुन्छ, तर राष्ट्रघात गर्ने, अपराध गर्ने, तस्करी गर्ने, नेपाली जनतालाई विदेशमा बेच्ने कोही मान्छेलाई चाहिँ 5 वर्षमा छुट हुनुपर्ने, 5 वर्षमा उनीहरूले उन्मुक्ति पाउनुपर्ने तपाईँहरूलाई राम्रोसँग थाहा छ। तपाईँको पैसा हो स्विस ब्याङ्कको, मेरो पैसा हो, तपाईँहरूमध्ये कसैको पैसा हो त्यो पैसा? उनीहरूले अरबौँ भ्रष्टाचार गरेर दुबईमा पैसाको डिल गरेर, बालुवाटारभित्र पैसाको डिल गरेर, मारवाडी व्यापारीहरूलाई बिजुली बाल्न दिएर 300 घन्टामा 280 घन्टा नेपाली जनतालाई लोड सेडिङ गराएर अनि चाहिँ उनीहरूलाई चाहिँ 280 घन्टा चाहिँ बिजुली दिएर त्यो पैसा उठाइरहेका छैनन्। त्यो पैसाको हप्ता बालुवाटारभित्र उठाइन्छ, त्यो पैसाको हप्ता सिंहदरबारभित्र उठाइन्छ। हामीले भनेका छौँ बालुवाटार जनताको नाश हो, हामीले भनेका छौँ सिंहदरबार जनताको नाश हो, हामीले भनेका छौँ संसद भवन जनताको नाश हो, तसर्थ तिमी भ्रष्टहरूको काम छैन, तिमीहरूले सत्ता छोड्नुपर्छ, आज नसै भोलि तिमीहरूले सत्ता छोड्नुपर्छ, तिमीहरूले सत्ता छोड्न आवश्यक छ, तिमी देशको लायक छैनौ। हामीले स्पष्ट रूपमा भनेका छौँ 22 अर्ब रुपियाँ उठाउने कि बालुवाटारबाट तिमीलाई उठाउनु पर्ने हो, 22 अर्ब रुपियाँ उठाउँछौ कि बालुवाटारबाट तिमीहरूलाई उठाउ, भ्रष्टाचारको 5 वर्ष खारेज गर्ने कि नेपाली राजनीतिबाट सधैँका निम्ति तिमीहरूलाई खारिज गर्ने? यो प्रश्न गम्भीर रूपमा उठेको छ। यहाँ नजिकै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, तपाईँ हामीलाई राम्रोसँग थाहा छ प्रेम राई को हुन्, कसको मान्छे हुन्, कसले नियुक्ति गरेको, आफ्नो कार्यकर्तालाई अख्तियारको प्रमुख बनाएर कसैले पनि भ्रष्टाचारको छानबिन गर्दैन। हामीले भुटानी शरणार्थीको कुरा, गिरिबन्धुको कुरा, अनि त्यसै गरी सुन काण्डको कुरा, हरेक काण्डहरूको स्वतन्त्र अख्तियार छानबिन आयोग हुनुपर्छ भनेका छौँ। त्यो जनताद्वारा चुनिएको मान्छे हुनुपर्छ, जनताले विश्वास गरेको मान्छे अख्तियार प्रमुख हुनुपर्छ र हरेकको सम्पत्ति चाहिँ सार्वजनिक गर्नुपर्छ भनेका छौँ। अब हामीले भनेका छौँ बालन शाहज्यू, रवि लामे छानेज्यू, भर्ख साम्पाङ गोपालमाल, तपाईँहरू नेतृत्व गर्न आउनुहोस्। अब तपाईँहरू मेयर भएर बस्ने होइन, कोही सांसद मात्रै भएर बस्ने होइन, नेपाली जनता हैरान भइसके, नेपाली जनता थाकिसके। तपाईँहरूले देख्नुभएको छ उनीहरूले म्यान पावर खोलेका छन्, उनीहरूले श्रम सम्झौता गरेका छन्, नेपालमा युवाहरू बसोप्ने विद्रोह गर्छन्, आन्दोलनमा आउँछन्, रोजगारी माग्छन्, भाषण गर्छन्, खाना माग्छन्, भत्ता माग्छन् भनेर उनीहरूले रातारात सम्झौता गरेर, रातारात एग्रिमेन्ट गरेर युवाहरूलाई जबरजस्त तरिकाले विदेशमा बेचिरहेका छन्। देउबाको छोरो विदेश गएको छ, ओलीको कोही आफन्त विदेश गएको छ, माधव नेपालको कोही मान्छे विदेश गएको छ, प्रचण्डका नातिनी तिनीहरू कोही विदेश गएका छन्? किन कोही गरिबको छोरा मात्रै विदेश जान खोजिरहेको छ? किन नेपाल प्रहरीको साथी नेपालमा प्रहरीको जागिर छोडेर दुबई जान खोजिरहेको छ? किन तपाईँहरूको तलबभन्दा दुबईको सेक्युरिटीको गार्डको तलब परेको छ?
किन कोही डाक्टर नेपालमा बस्न खोज्दैन, किन कोही इन्जिनियर नेपालमा बस्न खोज्दैन, यिनीहरूले जबरजस्त तरिकाले नेपालमा नबस्ने वातावरणको सिर्जना गरेका छन्, नेपाललाई जबरजस्त तरिकाले आफ्नो पेवा ठानिरहेका छन्। र हामीले भनेका छौँ यो हामी दिँदैनौ, हामी यो हुन दिँदैनौ, हामी नेपाली जनताले भन्नुपर्छ हामी हाम्रो रगतको बलि चढाउन तयार छौँ, हामी हाम्रो शिर काटेर राख्न तयार छौँ, तर सिंहदरबार टारमा भ्रष्टाचारीहरूलाई छाड्ने छैनौ, हामी एक दिन यस्तो ल्याउनेछौ नेपाल बनाउनका निम्ति, नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूका निम्ति, नेपालको सुन्दर भविष्यका निम्ति, नेपाली युवाहरूका निम्ति, नेपाल प्रहरीका निम्ति, नेपाल आर्मीका निम्ति, नेपालका पत्रकारका निम्ति, नेपालका इन्जिनियरका निम्ति, नेपालका युवाहरूका निम्ति सुन्दर भविष्य बनाउनका निम्ति सिंहदरबार र बालुवा टारका शासकहरूलाई, सिंहदरबार र बालुवा टारभित्र बसेका बसाहरूलाई लात्ताले हानेर यिनीहरूको संविधान च्यातेर दुजा दुजा बनाएर सडकमा ल्याउने दिन आउने छैन, आउनेछ हो कि होइन साथीहरू भन्नुहोस् तपाईँहरू? हामी यो दिनको पर्खाइमा छौँ, होइन भने होइन भने तिमीहरू सुत्यौ, हरेक युवाको सुरक्षाको जिम्मा लेऊ, हरेक डाक्टरको सुरक्षाको जिम्मा लेऊ, हरेक पत्रकारको सुरक्षाको जिम्मा लेऊ, हरेक इन्जिनियरको सुरक्षाको जिम्मा लेऊ, हरेक प्रहरीको सुरक्षाको जिम्मा लेऊ, हरेक किसानको सुरक्षाको जिम्मा लेऊ, यदि तिमीहरू जिम्मा लिन सक्दैनौ भने छोड, हामी जिम्मा लिन्छौँ, हामी 3 करोड नेपालीको जिम्मा लिन तयार छौँ, हामी 3 करोड नागरिकको भविष्य सुरक्षित गर्न तयार छौँ, हामी कसरी हुन्छ के हुन्छ त्यो छलफल गरेर नेपाललाई सुन्दर बनाउन तयार छौँ, यो भनेका छौँ। आज उनीहरूलाई लाग्दो होला, तपाईँहरूले देख्नुभयो या पत्रकार साथीहरू हुनुहुन्छ, आरजु राणा इन्डियातिर गइन् अस्ति, उनले भनेकी छिन् म उपचार गर्न गएँ भनेकी छिन्, उनी उपचार गर्न गए कि होइनन्? उपचार बहाना हो, उपचार बहाना हो, नेपाली युवाहरूले लखेट्छन् भनेर मोदीसँग उनी शरण पर्न गएकी हुन्, मोदीलाई भेटेर आएको एक दिन भएको छैन, राति सुतिरहेका हाम्रा साथीहरूलाई केपी ओलीको ठाडो आदेशमा उठाउन लगाइएको छ, यो गलत हो। शान्तिपूर्ण आन्दोलनमा आएका युवाहरूलाई बल प्रयोग गर्न कसैले खोज्दछ भने शान्तिपूर्ण आन्दोलनमा उभिएका युवाहरूलाई, राष्ट्रियताको पक्षमा बोलिरहेका युवाहरूलाई, स्वतन्त्रताको पक्षमा बोलिरहेका युवाहरूलाई दमन गर्ने कुचेष्टा नगर्न केपी ओलीलाई हामी आग्रह गर्न चाहन्छौँ। तपाईँहरू आफ्नो बुढेसकालको जिन्दगी नेपालभित्र नेपाली जनताले दिएको भत्ता खाएर तिमीहरूले बनाएको भ्युटावरभित्र आरामले बस्न चाहन्छौ भने धेरै कष्ट नगर, धेरै बल प्रयोग गर्न नलगाऊ, एक दिन हरेक सुरक्षाकर्मीले तिमीलाई सुरक्षा दिन छोड्नेछन्। केपी ओली त जम्मा बहुमत नपुगेका प्रधानमन्त्री हुन्, उनले हेर्दा हुन्छ शेख हसिनाले लगातार 15 वर्ष शासन गरेको बङ्गलादेशमा, उसका हरेक प्रहरी प्रमुख शेख हसिनाका मान्छे थिए, आर्मीका प्रमुखहरू शेख हसिनाका मान्छे थिए, गुप्तचर प्रमुखहरू शेख हसिनाका मान्छे थिए, तपाईँको सिआइबी प्रमुख, ब्युरोक्रेट्स प्रमुख, न्यायालय, अदालत, पत्रकार सबै शेख हसिनाको हुँदाहुँदै पनि किन बङ्गलादेशको हावा शेख हसिनाको नक्सिममा भएन? यो कुरा राम्रोसँग ध्यान दिनु, यो कुरा एक्का राख्नु। आज हामी तपाईँको नक्सालबाट फर्किनेछौँ, तर तपाईँले हाम्रो कुरा सुन्नु भएन। भ्रष्टाचारको 5 वर्ष हदमा जबरजस्ती तरिकाले लागू गर्नुभयो, बिजुलीको 22 अर्ब रुपियाँ उठाउनु भएन भने हामी भोलि पर्सि कुनै दिन तपाईँको बालुवाटारमा आउनेछौँ, त्यो कुरा ध्यान दिनुहोला। साथीहरू, एकचोटि जोरदार नारा लगाएर अब केपीओलाई हाम्रो आवाज सुनाउन आवश्यक छ। भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, आवाजमा दम हुनुपऱ्यो साथीहरू, भ्रष्टहरू मुर्दाबाद, भ्रष्टाचार 5 वर्ष खारेज गर, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद।